यहाँले राख्नु भएको समस्याहरू मैले नोट गरेका छु मैले यसलाई छलफलको विषय बनाउँछु आज तपाईँलाई मैले केही पनि निर्णय दिन्न तपाईँले मलाई आज निर्णय दिन्न भन्नुहोस् होइन तपाईँले राख्नु भएका समस्याहरूलाई म छलफलको विषय बनाउँछु र समस्याको सकारात्मक समाधान खोज्नका लागि मेरो प्रयास रहन्छ आर्थिक उन्नतिका लागि नेपाल चेम्बर अफ कमर्स सरकारसँग सहकार्य गर्छ भन्ने जुन तपाईँहरूको मेन थिम छ त्यो चिजलाई म मनमा सँगालेर साँचेर राख्छु मुलुकको आर्थिक उन्नति यति बेलाको हाम्रो सर्वाधिक सरोकारको विषय हो यो विषयमा चेम्बर अफ कमर्स सरकारसँग सहकार्य गर्ने जुन तपाईँहरूको चाहिँ कमिटमेन्ट छ त्यसलाई म सराहना गर्छु अलिकति अप्ठ्यारोमै छेउसँग चाहिँ होइन अप्ठ्यारोका बिचबाट समाधान खोज्दै अगाडि बढ्नुपर्ने अवस्था छ तपाईँले भनेको चिजलाई मैले सिरियसली सुनेको छु नोट पनि गरेको छु र यस विषयमा सकेसम्म चाँडो उपयुक्त निर्णयमा पुग्नका लागि म पहल गर्छु आज चाहिँ मैले त्योभन्दा धेरै अहिले बोलिहाल्ने मेरो तयारी पुगेको छैन नेपाल सम्पूर्ण अर्थतन्त्रका सबै विधामा अर्थतन्त्रका सबै क्षेत्रमा जे जस्ता समस्याहरू छन् ती समस्या समाधान गर्दै सबल सुदृढ शक्तिशाली अर्थतन्त्र भएको मुलुकको रूपमा विकसित हुनुपर्छ तपाईँ हाम्रा सम्पूर्ण प्रयासहरू त्यही उद्देश्यको निम्ति केन्द्रित हुनुपर्छ म यो मन्त्रालयको नेतृत्व गरिरहँदा यही उद्देश्यबाट आर्थिक जगतका सबै क्षेत्रसँग घनिष्ठ सहकार्य गर्दै देशको अर्थतन्त्रलाई बलियो बनाउने अभियानमा लाग्नेछु सामान महँगो भइरहेछ अर्थ जलजो राखेर एउटा एकीकृत युवाहरू सबैले काम छोडिसक्यो किसान भङ्सार दरबन्दी त्यसलाई 25 म्याक नेपाल चेम्बर अफ कमर्सको अध्यक्ष आज तपाईँलाई मैले गरिरहेको छु मेहनत लाई 5 गुणा भनेको छ त्यो चाहिँ व्यवस्थित नै गर्नुपर्ने हो त आत्महत्या गरिसके साथीहरूले एकदम लगायत कसरी साथीहरूलाई म हार्दिक स्वागत गर्छु तपाईँहरूले दिनमा पुग्नुको लागि म पहल गर्छु आज चाहिँ पर्यटन लुम्बिनी प्रदेशको अध्यक्ष हामी एकदमै हर्षित छौँ हार्दिक बधाई छ र चाहिँ हामी पहिलो निर्णय जुन गरिदिनु भयो त्यसको लागि पनि हामीलाई चाहिँ यो ब्याज र चाहिँ लिक्विडिटीको बारेमा गरिदिनु भएको छ हामी एकदम उत्साहित छौँ त्यसले गर्दा छोटो कुरा गरौँ होला यो नेपाल उद्योग ग्रहण गर्ने अब स्वाभाविक रूपमा केही अपेक्षा छँदैछन् होइन हामी अरू ट्याक्स पनि के भने यही हामी राज्यले चाहिँ अहिलेको अवस्थामा रोजगार दिन नसके सम्पत्ति राखेर हामीले लोन लिन नपाउने व्यवस्था गरिएको छ तुरुन्तै अविलम्ब हटाइदिनु हुनेछ भन्ने हामीले पूर्ण आशा राखेको छौँ एउटा नम्बर थियो तर अहिले पछिल्लो समयमा गएर फेरि रिक्स वेटेड भारी औषध चाहिँ तपाईँको धन्यवाद तपाईँको कार्यकाल सुरु भएसँगै अहिले बजारले नयाँ